Hustle. Yeah. Hey. This is Spice for Spunner. Yeah. Hey. जिंदगी धेरे ने हासुर दो. जिंदगी धेरे ने हासुर दो. सपना सबे जो सांसु थे. सपना सबे जो सांसु थे. अर्थ के ने छोरा बैसनु को. अर्थ के ने छोरा बैसनु को. Main point भने हासनु हो. Main point भने हासनु हो. जिंदगी धेरे ने हासुर दो. सपना सबै त्यो सास्नु थियो सास्नु थियो अर्थ के नै छ र बाँच्नुको बाँच्नुको मेन पोइन्ट भने हाँस्नु हो या या जिन्दगीको बाटो मिलाउँदा मिलाउँदै दिशाहरू आफै बदलिँदैछन् सपनाहरू नि धेरै थिए बोकेको बिस्तारै बिस्तारै सकिँदैछन् पैसा मात्र ठुलो कुरा होइन फेरि पैसा जस्तो शक्ति केमै छैन त्यो पैसाकै पछि लागेर होला सबै पैसाकै लागि यहाँ मखिँदैछन् कुरा राम्ररी बुझे हुन्थ्यो राम्रो कुरा यहाँ कसले सुन्थ्यो आनन्दले अघि जाने हो भने त्यो घडीको सुई हाम्रो पछि कुद्थ्यो राम्रो कुरा मात्र गर्ने हो भने यहाँ कालो बादलहरू सबै खुल्थ्यो सबैको राम्रो सोच हुने भएको भए गोबरमा समेत त्यहाँ फुल फुल्थ्यो जन्मेपछि हामी अवश्य मर्छौँ मरेपछि फेरि के हिँडेपछि हामी अवश्य लड्छौँ लडेपछि फेरि के इच्छा आकाङ्क्षालाई पुरा गर्छौँ गरेपछि फेरि के खेल्ने चलिरहन्छ एभ्री डे हामीलाई घुमाइरहन्छ जिन्दगीले डल्लो बिचमा बसेर कसेर सोच्ने भएको छैनौ तिमीले एउटै कुरामा नै बारम्बार अड्केर फर्केर पासलाई बिर्सिदे लामो सास फेरेर सबतिर हेरेर एकछिन आँखा नि चिम्लिदे धरतीको हामी त साधारण मान्छे हो साँच्चीकै एलियन छ भने के गहिरो कुराहरू कति छन् सोच्न थाल्यो भने अति छन् हामी मात्र होइन युनिभर्समा प्लानेटहरू अरू कति छन् अरबौँ यस्ता धरती छन् चम्किलो त्यो बत्ती छन् जति हिँडे हिँडे गरे पनि फेरि त्यही ठाउँमै गएर अड्किन्छौँ कति कुरा तिमीले देखेकै छैनौ कति आवाज तिमीले सुनेकै छैनौ एउटै प्रश्नको छ उत्तर नै सयौ उत्तर भेटेपछि प्रश्न झन् गयौँ सब कुरा बुझेर आएको नि होइनौ बुझ्नलाई लाग्छ यहाँ समय नै मैनौ यतिकै भनेर बुझ्दैनौ किनकि तिमी त त्यहाँसम्म पुगेकै छैनौ बुझिरहेछ मैले भनेको यो पृथ्वी कसरी बनेको कसले छुट्याइदिने अर्थ किन छुट्टा भर्ग यहाँ धनी र गरेको कसले देखेको छ स्वर्गको जान्छ यहाँ नर्ग छैन आत्मा मरेको यो जिन्दगी भनेको के हो दिमागमा प्रश्न छ हरेको आफ्नो बहाना अनेको पाइँदैन केही पनि चाहना गरेको चलिरहन्छ सुई घडीको खाली गिदीको बढीको बुझ्न सक्छौ तिमीले गहिरो कुरा यदि गहिराईमा डुबेर सोचे पो ध्यान दिएर खै त सोचेको सोचिरहेछ फेरि सोच के हो सोच भित्र डुबी सोच भित्र पुगी आफ्नै खोज खै त गरेको त्यही सोचहरू फेरि बोझ हुँदै लाग्ला सोचहरू मै डढेलो फेरि दोषहरू जति आफूलाई जति होस गरे पनि लडेको ढोका सब बन्द छ जितको यहाँ गन्ध छ ताती यो कञ्चट सपना पञ्चट गाह्रो झन् झन्झट मरिन्छ अन्त त यो यो गर्दैमा यहाँ ऱ्याप गीत बन्छ त जहिले नि मन घुम्छ नबस समात समात नखस हातेर हुँदैन नडर न तस नगर निरन्तर छ नि सङ्घर्ष जिन्दगी धेरै नै हाँस उठ्दो सपना सबै त्यो सास्तो थियो अर्थ के नै छ र बाँच्नुको मेन पोइन्ट भने हाँस्नु हो जिन्दगी धेरै नै हाँस उठ्दो सपना सबै त्यो सास्नु थियो अर्थ के नै छ र बाँच्नुको मेन पोइन्ट भने हाँस्नु हो Yeah.